शिक्षक सेवा आयोगको तयारी कक्षाको रूपमा आज हामी माध्यमिक तह र आधारभूत तहको लागि आवश्यक महासागरको बारेमा छलफल गर्न गइरहेका छौँ। 5 वटा महासागरहरू रहेका छन्। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर। यी 5 वटा महासागर मध्ये प्रशान्त महासागर सबैभन्दा ठुलो महासागरको रूपमा चिनिन्छ र साथसाथै सबैभन्दा गहिरो महासागरको रूपमा पनि प्रशान्त महासागर नै चिनिन्छ। प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख स्क्वायर किलोमिटर रहेको छ। 16.57 स्क्वायर किलोमिटर रहेको छ। र यसै गरी प्रशान्त महासागरको औसत गहिराई, प्रशान्त महासागरको औसत गहिराई 4300 मिटर 4300 मिटर रहेको छ भने यस महासागरले विश्वको कुल क्षेत्रफलको 1/3 भाग ओगट्दछ र कुल पानीको भागको 45.5% जल क्षेत्र यसले ओगट्दछ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो, जसको गहिराई 11,776 मिटर रहेको छ। 11,776 मिटर रहेको छ मारियाना ट्रेन्च, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग। प्रशान्त महासागर त्रिभुज आकारको छ र यस महासागरलाई सबैभन्दा पहिले स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआले पत्ता लगाएका थिए। प्रशान्त महासागर सबैभन्दा बढी टापु भएको महासागर पनि हो। यसमा 57 वटा टापुहरू रहेका छन्। यस महासागरमा, प्रशान्त महासागरमा 2 प्रकारको आँधी विशेष रूपमा आउने गर्दछ। उत्तर पूर्व प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधीलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरमा आउने आँधीलाई विलिविली भनिन्छ। उत्तर पूर्व प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधीलाई के भनिन्छ? टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने आँधीलाई विलिविली भनिन्छ। प्रशान्त महासागरमा सम्पूर्ण जलमण्डलको केन्द्र समेत रहेको छ र यो केन्द्र न्युजिल्यान्डको दक्षिण पूर्वी भागमा रहेको छ। प्रशान्त महासागरलाई अङ्ग्रेजीमा पेसिफिक ओसन भन्ने गरिन्छ र यस पेसिफिकको अर्थ शान्त र सौम्य भन्ने हुन्छ। यसरी पेसिफिक नामाकरण गर्ने मानिस हुन् फर्डिनेन्डले पेसिफिक नामाकरण गरेका थिए प्रशान्त महासागरलाई। यस प्रकारले प्रशान्त महासागर सबैभन्दा ठुलो र सबैभन्दा गहिरो महासागर हो र यो महासागर प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चदै गइरहेको छ। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कोलोराडो, ह्याङहो, यान्जे, अमुर, युकन आदि हुन्।
प्रशान्त महासागरमा साना ठुला गरी करिब 20,000 टापु रहेका छन्। 20,000वटा टापु रहेका छन्। यसभन्दा पहिले भनेको कुरा हामीले 57वटा टापु भनेका थियौँ, जुन सही होइन, माफ गर्नुहोला, त्यो गलत कुरा भनियो। प्रशान्त महासागरमा साना ठुला 20,000 टापु रहेका छन्। सबैभन्दा बढी टापु भएको महादेश पनि प्रशान्त महासागर नै हो। अब प्रशान्त महासागरको बारेमा हामीले पढेका केही कुराहरू के छन् भने, प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर हो। यसको क्षेत्रफल 16.57 करोड स्क्वायर किलोमिटर रहेको छ। यसको औसत गहिराई 4300 मिटर 4300 मिटर रहेको छ र कुल जलमण्डलको 45.5% भाग प्रशान्त महासागरले ओगटेको छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो, जसको गहिराई 11,776 मिटर रहेको छ। 11,776 मिटर रहेको छ। यो त्रिभुजाकारको छ र यसलाई पत्ता लगाउने स्पेनिस खोजकर्ता भास्को डी बाल्बोआ हुन्। र यसमा यस महासागरमा, प्रशान्त महासागरमा, महासागरको उत्तर पूर्व प्रशान्त महासागरीय क्षेत्रमा आउने आदिलाई टाइफुन भनिन्छ भने दक्षिण प्रशान्त महासागरमा आउने आदिलाई विली विली भन्ने गरिन्छ। प्रशान्तको अङ्ग्रेजी नाम पेसिफिक हो, जसको अर्थ शान्त र सौम्य भन्ने हुन्छ। जसलाई नामाकरण गर्ने व्यक्ति फर्डिनान्ड हुन्। र अब यसपछि हामी दोस्रो ठुलो महासागर आन्ध्र महासागरको बारेमा कुरा गर्दैछौँ। आन्ध्र महासागर ओसन अफ कमर्स पनि भन्ने गरिन्छ। आन्ध्र महासागरलाई सबैभन्दा व्यस्त महासागर हो यो र यसको क्षेत्रफल, आन्ध्र महासागरको क्षेत्रफल 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। 8.24 वर्ग किलोमिटर रहेको छ। यस महासागरको औसत गहिराई 3,700 मिटर रहेको छ। 3,700 मिटर रहेको छ यसको औसत गहिराई भने कुल जलमण्डलको 23% जल आन्ध्र महासागरमा रहेको छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग पुल्टोरियो हो, जसको गहिराई 9,138 मिटर रहेको छ। आन्ध्र महासागर एस आकारको महासागर छ अनि यो महासागरलाई हामी वाणिज्य महासागर, ओसन अफ कमर्सको नामले पनि चिन्ने गर्दछौँ। यो महासागर उत्तरदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ र आन्ध्र महासागर प्रत्येक वर्ष 1 इन्चका दरले फैलदै गइरहेको छ भने प्रशान्त महासागर चाहिँ 1 इन्चका दरले खुम्चदै गइरहेको छ। आन्ध्र महासागर फैलिँदैछ, प्रशान्त महासागर खुम्चदैछ। यो महासागरलाई भूमध्य रेखाले बीचमा काटिएको महासागरको रूपमा पनि हामी चिन्दछौँ। यो महासागरमा सबैभन्दा अग्लो छाल उठ्ने गर्दछ। सबैभन्दा अग्लो छाल उठ्ने महासागर पनि आन्ध्र महासागर नै हो। लगभग 50 फिटसम्मको छाल आन्ध्र महासागरमा देखिने गर्दछ र यसमा रहस्यमय बर्मुडा ट्रायंगल क्षेत्र पनि पर्दछ। आन्ध्र महासागरमा एकदमै रहस्यमय समुद्री क्षेत्र बर्मुडा ट्रायंगल यानि कि बर्मुडा त्रिकोण भएको क्षेत्र पनि भन्ने गरिन्छ यस महासागरलाई। यो महासागर तेस्रो गहिरो महासागर हो भने दोस्रो ठुलो महासागर हो। गहिराइमा यो तेस्रो नम्बरमा पर्दछ र आकारको आधारमा हेर्ने हो भने चाहिँ दोस्रो ठुलो महासागरको रूपमा हामी आन्ध्र महासागरलाई लिन सक्दछौँ। अनि यस महासागरलाई हामी वाणिज्य महासागरको रूपमा चिन्दछौँ। यस महासागरमा
आन्ध्र महासागरमा हवाईजहाज र पानी जहाज पहिलोपटक पार गरेका थिए। हवाईजहाज र पानी जहाजले पहिलोपटक पार गरेको महासागर पनि आन्ध्र महासागर नै हो। फेरि एकपटक सरसर्ती भन्नुपर्दा आन्ध्र महासागर दोस्रो ठुलो महासागर हो भने तेस्रो गहिरो महासागर हो। यसको क्षेत्रफल 8.24 करोड रहेको छ भने यसको सरदर गहिराई 3700 मिटर रहेको छ। यसले कुल जलमण्डलको 23% जललाई ओगटेको छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग पुर्टोरियो हो जसको गहिराई 9138 मिटर रहेको छ। आन्ध्र महासागर एस आकारको छ र यस महासागरमा नै टाइटानिक भन्ने एउटा प्रसिद्ध जहाज डुबेको थियो। टाइटानिक जहाज डुब्ने महासागर पनि आन्ध्र महासागर नै हो। आन्ध्र महासागरलाई वाणिज्यको महासागर ओसन अफ कमर्स भन्ने गरिन्छ र साथसाथै उत्तरीदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर, प्रत्येक वर्ष 1 इन्चका दरले फैलदै गएको महासागर को रूपमा पनि हामी आन्ध्र महासागरलाई चिन्दछौँ र भूमध्य रेखाले बीचमा काटिएको महासागर भनेर पनि हामी आन्ध्र महासागरलाई चिन्दछौँ र सबैभन्दा अग्लो छाल उठ्ने महासागर करिब 50 फिटसम्मको छाल उठ्ने गर्दछ यहाँ। सो महासागरको रूपमा पनि हामी आन्ध्र महासागरलाई चिन्दछौँ। एउटा कुरा हामी भन्न बिर्स्यौँ, आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू राइन, सेन्ट लरेन्स, अमेजन, मिसिसिपी, कङ्गो। राइन, सेन्ट लरेन्स, अमेजन, मिसिसिपी, कङ्गो जस्ता नदीहरू आन्ध्र महासागरमा गएर मिसिन्छन्। आन्ध्र महासागरपछि अब हामी हिन्द महासागरतर्फ जान्छौँ। हिन्द महासागर तेस्रो ठुलो महासागर हो तर गहिराईमा चाहिँ दोस्रो गहिरो महासागरको रूपमा हामी हिन्द महासागरलाई चिन्दछौँ। हिन्द महासागर सबैभन्दा न्यानो र बन्द महासागरको रूपमा चिनिन्छ। हिन्द महासागरको क्षेत्रफल 7.35 करोड स्क्वायर किलोमिटर रहेको छ। यसको सरदर गहिराई 3900 मिटर रहेको छ। यसमा यस अन्तर्गत 16वटा समुद्रहरू 57वटा टापुहरू रहेका छन् हिन्द महासागरमा र कुल जलमण्डलको 20.5% जल हिन्द महासागरमा रहेको छ। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो जसको गहिराई 7450 मिटर रहेको छ। जाभा ट्रेन्च इन्डोनेसियामा रहेको छ। यो महासागर अर्ध वृत्ताकार आकारको छ। यस महासागरलाई तेलको महासागर पनि भन्ने गरिन्छ। मनसुनी वायु यसै महासागरबाट भएर बग्ने गर्दछ। मनसुनी वायु बग्ने महासागर, त्यसैले यसलाई हामी ओसन अफ मनसुन पनि भन्दछौँ हिन्द महासागरलाई। यो दोस्रो गहिरो महासागर हो र यो एकदमै न्यानो महासागरको रूपमा पनि चिनिन्छ। यस महासागरमा मिसिने प्रमुख नदीहरू मेकन, ब्रह्मपुत्र, सिन्ध, गङ्गा, इरावदी आदि नदीहरू हिन्द महासागरमा गएर मिसिन्छन्। हिन्द महासागर 35 मुलुकको सिमानाको रूपमा रहेको छ। 35वटा देशको सिमानाको रूपमा हिन्द महासागर रहेको छ। यस प्रकारले हिन्द महासागर तेस्रो ठुलो तर दोस्रो गहिरो महासागर हो। तेस्रो ठुलो तर दोस्रो गहिरो महासागर हो। र यसको क्षेत्रफल हामीले भनिहाल्यौँ 7.35 करोड स्क्वायर किलोमिटर रहेको छ। सरदर गहिराई 3900 मिटर, 16 समुद्र, 57वटा टापु भएको महासागर अनि 20.5% जल ओगटेको महासागर। जाभा ट्रेन्च सबैभन्दा गहिरो भाग, हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च जुन इन्डोनेसियामा पर्दछ र अर्धवृत्ताकार आकारको महासागर पनि हिन्द महासागर नै हो। हिन्द महासागरलाई ओसन अफ मनसुन भनेर पनि चिन्ने गरिन्छ। यसलाई तेलको महासागर पनि भन्ने गरिन्छ र न्यानो महासागर पनि भन्ने गरिन्छ। हिन्द महासागरको जानकारीपछि अब हामी जान्छौँ चौथो ठुलो महासागर कुमेरु महासागरको बारेमा।
कुमेरु महासागर चौथो ठुलो महासागर हो। कुमेरु महासागरको क्षेत्रफल 2.44 करोड स्क्वायर किलोमिटर रहेको छ। 2.44 करोड किलोमिटर रहेको छ। कुमेरु महासागर चौथो ठुलो र चौथो गहिरो महासागर पनि हो। यसको सरदर गहिराई 2400 मिटर रहेको छ र जलमण्डलको करिब 7% जल यस महासागरमा रहेको छ। यस महासागरको सबैभन्दा गहिरो भाग साउथ स्यान्डविच ट्रेन्च हो। साउथ स्यान्डविच ट्रेन्च हो जसको गहिराई 7200 मिटर रहेको छ। कुमेरु महासागर वृत्ताकार रहेको छ र यो महासागर प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ र यो दक्षिण ध्रुवीय महासागरको रूपमा पनि हामी कुमेरु महासागरलाई चिन्दछौँ। हिन्द महासागरको जानकारी। हिन्द महासागरलाई अंग्रेजीमा हामी इन्डियन ओसन पनि भन्ने गर्दछौँ। त हिन्द महासागरको जानकारी पछि अब हामी जान्छौँ कुमेरु महासागर अथवा अन्टार्कटिक ओसनको बारेमा जानकारी लिन गइरहेका छौँ। कुमेरु महासागर दक्षिण ध्रुवीय महासागरको रूपमा पनि चिनिन्छ। प्रशान्त र आन्ध्रसँग जोडिएको प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको महासागर पनि हो यो कुमेरु महासागर अथवा अन्टार्कटिक ओसन। यसको बारेमा हामीले जानकारी लियौँ र अब हामी यसपछि जान्छौँ सुमेरु यानि कि आर्कटिक महासागरको बारेमा जानकारी लिन। सुमेरु महासागर आर्कटिक महासागर, सुमेरु अथवा आर्कटिक, अंग्रेजीमा आर्कटिक, नेपालीमा सुमेरु महासागरको रूपमा हामी चिन्छौँ। त सुमेरु महासागर को क्षेत्रफल 1.51 करोड स्क्वायर किलोमिटर रहेको छ। 1.51 स्क्वायर किलोमिटर रहेको छ। यसको सरदर गहिराई 1330 मिटर रहेको छ। 1330 मिटर रहेको छ। सुमेरु महासागर अथवा आर्कटिक महासागरको सरदर गहिराई। यसले कुल जलमण्डलको 4% जललाई ओगटेको छ र सुमेरु महासागरको, सुमेरु अथवा आर्कटिक महासागरको सबैभन्दा गहिरो भाग मोलादिप हो। मोलादिप जसको गहिराई 5608 मिटर रहेको छ। सुमेरु अथवा आर्कटिक महासागर वृत्त आकार रहेको छ, वृत्त आकारको छ। यसलाई हामी उत्तर ध्रुवीय महासागरको रूपमा पनि चिन्ने गर्दछौँ र यो आन्ध्र महासागरसँग जोडिएको महासागर पनि हो। त्यस प्रकारले हामीले 5वटा महासागरको बारेमा हेर्यौँ। प्रशान्त महासागर जसलाई हामी पेसिफिक ओसन भन्ने गर्दछौँ, अंग्रेजीमा पेसिफिक ओसन पनि भन्ने गर्दछौँ। अनि त्यस्तै प्रकारले हामीले अध्ययन गर्यौँ आन्ध्र महासागरको बारेमा। ओसन अफ कमर्सको नामले चिनिने आन्ध्र महासागर वाणिज्यको महासागर लाई हामी अटलान्टिक ओसन पनि भन्ने गर्दछौँ। टाइटनिक जहाज दुर्घटना भएको महासागर पनि अटलान्टिक महासागर नै हो। र हामीले हिन्द महासागर अथवा इन्डियन ओसनको बारेमा पनि पढ्यौँ। र त्यस्तै प्रकारले कुमेरु महासागर अथवा अन्टार्कटिक ओसनको बारेमा पनि पढ्यौँ र सुमेरु महासागर अथवा आर्कटिक ओसनको बारेमा पनि अध्ययन गर्यौँ। त्यसपछि हामी केही महासागरका कुराहरूपछि केही अन्य जानकारीहरू पानी सम्बन्धी, जल सम्बन्धी। पृथ्वीको लगभग 70.8% भाग पानीले ढाकेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ हैन। प्रशान्त महासागरको उत्तर र दक्षिणतर्फ अमेरिकी क्षेत्र पर्दछ र पूर्व र पश्चिममा एसिया र अस्ट्रेलिया महादेश पर्दछन्। पृथ्वीको कुल जलमण्डलको 88.9% भूभाग महासागरले ढाकेको छ। जलमण्डलमा पनि 70.8% त पृथ्वीमा पानी छ। सो पानीमध्ये पनि, सो जलमण्डल पानीमध्ये पनि 88.9% भूभाग त केवल महासागरले मात्र ढाकेको छ र बाँकी 11.1% भाग नदी र तालहरूले ढाकेको छ। त यो जानकारी भयो महासागरको बारेमा। हस्त आजलाई यति नै, धन्यवाद।